तपाईहरू सबैमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु भेक्टर अल्जेब्राको पार्ट 9 भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा हजुरहरूलाई एंगल बिट्विन टू भेक्टर्स इन टर्म्स अफ स्केलर प्रोडक्ट अनि केही प्रपर्टिजहरू पढाउने छु। यो भिडियो मुख्यतः कक्षा 10 र कक्षा 11 मा पढिरहनु भएका भाइ बहिनीहरूलाई इम्पोर्टेन्ट हुनेछ। मलाई आशा छ मैले पढाएका कुराहरू हजुरहरूले बुझ्नुहुनेछ। तपाई कक्षा 9 मा हुनुहुन्छ भने पनि यस भिडियोलाई आफ्नो कोर्समा जति छ तपाईलाई त्यो कोर्समा सिलेबसमा भएको कुराहरू कन्फ्युजन छ भने यदि यो भिडियोले हजुरको सिलेबस पनि कभर गरिरहेछ भने हजुरहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ। ओके, अब हामी ढिला नगरी आफ्नो टपिक तर्फ लागौं। So here it is written angle between two vectors in terms of scalar and vector. Okay, scalar and vector, sorry, scalar products. If theta be the angle between two non-zero vectors, okay, a vector and b vector, then theta is equal to cos inverse a vector dot b vector by a vector modulus b vector modulus cos inverse a vector dot b vector by plus square root a vector dot a vector plus square root b vector dot b vector. Both are same, the meaning is same. You can remember the first one. Okay, so now we will study about the properties of vectors. The first property is commutativity. Okay, this means a vector dot b vector is equal to b vector dot a vector, बराबर हुन्छ a vector dot b vector भन्नु अथवा b vector dot a vector भन्नु, कुरो एउटै हो। For every pair of vectors a vector and b vector. So in number 2 it is written a vector dot minus b vector is equal to minus a vector dot b vector, okay, or a vector dot minus b vector is equal to a vector dot b vector for every pairs of vectors a vector dot b vector. ओके, यो के भन्न खोजिएको हो भनेपछि a vector dot minus b vector केसँग बराबर हुन्छ माइनस a vector dot b vector भन्नु पनि एउटै हो, a vector dot minus b vector भन्नु पनि एउटै हो, अनि a vector dot minus b vector भन्नु, सरी रुक्नु एकछिन है, यता मैले के भन्ने भनेपछि तपाईको a vector dot minus b vector भन्नु अनि माइनस a vector dot b vector भन्नु कुरो एउटै हो। अनि बेग्लै कुरो चाहिँ के हो भनेपछि a vector मा अगाडि माइनस छ, माइनस a vector dot minus b vector चाहिँ इज इक्वल टु केसँग बराबर हुन्छ, a vector dot b vector सँग बराबर हुन्छ, किनभने माइनस माइनस के हुन्छ प्लस हुन्छ भनेर हामी बुझ्न सक्छौं। ओके, ल अब
3 नम्बरमा के लेखेको छ, इफ द भेक्टर्स ए भेक्टर बी भेक्टर आर परपेन्डिकुलर देन थीटा कति हुने भयो त 90 डिग्री हुने भयो। त्यसो भए ए भेक्टर डट बी भेक्टर इज इक्वल टु 0 लेख्न पाइयो। किन लेख्न पाइयो? किन भनेपछि ए भेक्टर डट बी भेक्टर इज इक्वल टु के हुन्छ, एबी कस थीटा हुन्छ। अनि कस थीटाको भ्यालु कति भयो त, परपेन्डिकुलर लेखिसकेपछि थीटाको भ्यालु कति हुन्छ, 90 डिग्री हुन्छ। अब कस 90 डिग्रीको भ्यालु कति हुन्छ, 0 हुन्छ। 0 ले एबीसँग मल्टिप्लाई गर्यो भने के हुन्छ, 0 नै हुन्छ। त्यसैले के लेखियो, ए भेक्टर डट बी भेक्टर बराबर के लेखियो, 0 लेखियो भनेर बुझ्नु पर्यो हैन। सजिलो छ। अब यो 4 नम्बरमा के लेखेको छ, इफ द भेक्टर्स ए भेक्टर बी भेक्टर have the same direction then cos 0 is equal to 1 ए भेक्टर डट बी भेक्टर इज इक्वल टु एबी भयो। यो बुझ्नु भएको होला। ए भेक्टर डट बी भेक्टर भनेको के भयो त, एबी कस थीटा भयो। अब ए भेक्टर अनि बी भेक्टर सेम डिरेक्सनमा छन् भने थीटाको भ्यालु कति हुने भयो, 0 हुने भयो। अनि कस 0 को भ्यालु के हुने भयो, 1 हुने भयो। अनि एबीलाई 1 सँग मल्टिप्लाई गर्यो भने के हुन्छ, एबी नै हुने भयो। त्यसैले के हुन्छ त, ए भेक्टर डट बी भेक्टर इज इक्वल टु एबी लेख्न पाइयो। ओके ल, अब हामी कहाँ जाउँ भनेपछि 5 नम्बरमा जाउँ। 5 नम्बरको नियमले के भन्छ, इफ द भेक्टर्स आर इन अपोजिट डिरेक्सन। ओके, भेक्टर्सहरू कहाँ छ, अपोजिट डिरेक्सनमा छन् भने थीटाको भ्यालु कति हुन्छ, 180 डिग्री हुन्छ। ओके, अनि फर्मुला हाम्रो के हो, ए भेक्टर डट बी भेक्टर इज इक्वल टु एबी कस थीटा। अब एबी कस 180 डिग्री हाल्यो भने के हुन्छ, कस 180 डिग्रीको भ्यालु कति हुन्छ, -1 हुन्छ। अब -1 लाई हामीले एबीसँग मल्टिप्लाई गर्यो भने के हुन्छ त, -एबी हुन्छ। त्यसैले के लेखिएको हो, ए भेक्टर डट बी भेक्टर इज इक्वल टु -एबी भनेर लेखिएको हो। ओके, अब हामी कहाँ जाउँ त, अब हामी जाउँ 6 नम्बरमा। ल, यो 6 नम्बरमा के भन्छ त, 6 नम्बरले यता के भन्छ भनेपछि एम ए भेक्टर डट एनबी भेक्टर इज इक्वल टु एमएन ए भेक्टर डट बी भेक्टर। केही होइन, यो लेख्नु अथवा यो लेख्नु, कुरो एउटै हो भनिएको। एम ए भेक्टर डट एन बी भेक्टर लेख्नुहोस् अथवा एमएन छुट्टा लेख्नुहोस्, अनि यो ए भेक्टर बी भेक्टरलाई ब्र्याकेटमा हालिदिनुहोस्। कुरो चाहिँ के हो, एउटै हो भनेर भन्न खोजिएको छ। वेयर ए भेक्टर एन्ड बी भेक्टर आर एनी भेक्टर्स एन्ड एमएनएन भने के हो, म्याग्निट्युड हो, जसलाई हामी के भन्छौँ त, स्केलर भनेर भन्छौँ। ओके ल, अब यो 7 नम्बरमा हेरौँ। 7 नम्बरको के प्रपर्टी छ, इफ द स्केलर प्रोडक्ट अफ द भेक्टर आर भेक्टर विथ इच अफ द 3 नन कोप्लानर भेक्टर इज 0, ओके, देन आर भेक्टर मस्ट बी ए 0 भेक्टर। ओके, सबै मल्टिप्लाई गरेर 0 हुने भयो भने त यो आर भेक्टर त्यो के हुन्छ त, 0 नै हुन्छ। त्यसमा त केही सङ्कोचै छैन। अब 8 नम्बरको नियमले के भन्दैछ त, प्रपर्टी भनौँ। प्रपर्टी 8 नम्बरको प्रपर्टीमा के लेखेको छ, लेट बी भेक्टर इज इक्वल टु पी क्यू भेक्टर भनेको छ। एन्ड लेट एल एन्ड एम बी द फिट of the perpendiculars from the P and Q on the support AB vector of the vectors A vector. The scale product A vector dot B vector is the product of the length of A vector with the projection of B vector upon A vector. Okay, so now we will study about 9 number. Okay, distributivity. Okay, so what is distributivity? A vector bracket B vector plus C vector
केसँग बराबर छ त ए भेक्टर डट बी भेक्टर प्लस ए भेक्टर डट सी भेक्टर। यो भन्नु चाहिँ एउटै हो। तपाईँ ए भेक्टर बी भेक्टर प्लस सी भेक्टर भन्नुहोस् अथवा ए भेक्टर डट बी भेक्टर प्लस ए भेक्टर डट सी भेक्टर भन्नुहोस्, कुरो चाहिँ के हुन्छ, एउटै हुन जान्छ। ओके, फर अल द भेक्टर्स ए भेक्टर बी भेक्टर एन्ड सी भेक्टर। सो मलाई आशा छ मैले पढाएका इत्यादि कुराहरू हजुरहरूले बुझ्नु भएको होला। आगामी दिनमा यस्तै इम्पोर्टेन्ट टपिक्स लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। यस भिडियोलाई एक लाइक र सब्सक्राइब गरिदिनु। धन्यवाद।